we turn our Bibles to the book of First Chronicles chapter 29. जब हामी हाम्रो बाइबल Chronicles chapter 29 जब हामी हाम्रो बाइबल दोस्रो इतिहास 29 अध्यायमा पल्टाउँदछौँ and turn to the 5th verse, र 5 पद हामी पढ्दछौँ, we read about a great reformation God brought during the days of King Hezekiah in Judah. यहाँ हामी पढ्दछौँ कि यहुदामा राजा हिजकियाद्वारा परमेश्वरले ल्याउनु भएको ठुलो सुधारहरू। King Hezekiah was one of the most outstanding kings ever rose in Judah. र राजा हिजकिया चाहिँ यहुदामा खडा भएका सबै राजाहरू भन्दा पनि एक उत्कृष्ट राजा थिए। And he did that which was right in the sight of the Lord. उनले चाहिँ परमेश्वरको दृष्टिमा जे ठीक थियो त्यही गरेका थिए, According to all that David his father had done. र उहाँका पिता दाउदले गरेका सबै असल काम अनुसार। So we also must remember our forefathers. र हामीले पनि हाम्रो पिता पुर्खाहरूको सम्झना गर्नु पर्दछ। Don't look to the present generation. अहिलेको वर्तमान पुस्तालाई तपाईँ नहेर्नुहोस्। If you look to the present generation, the present workers, the present believers, we will lose the original yearly vision. यदि हामीले वर्तमान पुस्ताका मानिसहरूलाई वर्तमानका सेवक विश्वासीहरूलाई हेर्यौं भने हामीले त्यो वास्तविक दर्शनलाई हामी गुमाउँदछौँ। Between David and Hezekiah, दाउद र हिजकियाको बीचमा at least 10 kings rose and they declined. कम्तीमा 10 जना राजाहरू खडा भएका थिए र तिनीहरू पनि हटे। Hezekiah was the 12th king of Judah. र हिजकिया राजा चाहिँ यहुदाका 12औं राजा थिए। That means before him 11 kings ruled over Judah. त्यसको अर्थ यही हो कि राजा हिजकिया भन्दा अगाडि 11 जना राजाहरूले यहुदामा शासन गरेका थिए। The first king was Saul. God rejected him because he failed to do God's will. पहिलो राजा चाहिँ साउल थिए, उनी चाहिँ परमेश्वरद्वारा इन्कार गरेका थिए किनकि उनले परमेश्वरको इच्छा गर्न मानेका थिएनन्। God chose David in his young age to be a man after God's own heart. दाउदलाई चाहिँ परमेश्वरले आफ्नै हृदय अनुसारको मानिस भनेर उनको जवान अवस्थामा नै चुन्नु भएको थियो। He ruled over God's people for 40 years. र राजा दाउदले चाहिँ परमेश्वरका मानिसहरू माथि 40 वर्षसम्म राज्य गरेका थिए। And he was a very faithful man. र उनी चाहिँ एकदमै विश्वासयोग्य मानिस थिए। He delighted to do God's will. परमेश्वरको इच्छा गर्न उनी अति प्रसन्न थिए। He was a beautiful psalmist. उनी चाहिँ एकदम सुन्दर भजनकर्ता पनि थिए। A good writer. एकजना सुन्दर लेखक। A man who always used to praise God and pray to God. सधैँभरि परमेश्वरको प्रशंसा गर्ने प्रार्थना गर्ने व्यक्ति थिए। A man who always used to trust in God. सधैँभरि परमेश्वरमा भरोसा राख्ने व्यक्ति थिए। A valiant soldier. एकजना साहसी योद्धा थिए। So in his days the nation prospered. उनका दिनहरूमा चाहिँ देशले चाहिँ उन्नति गरेको थियो। God loved him. परमेश्वरले पनि उनलाई प्रेम गर्नुभएको थियो। And God promised him to establish his kingdom. उनको राज्यलाई स्थापित गर्नेछु भनेर परमेश्वरले उनलाई प्रतिज्ञा दिनुभएको थियो। When he died, his son Solomon came to power. जब दाउद मरे उनका छोरा सोलोमन शक्तिमा आए। But Solomon failed to walk in the ways of his father David. तर सोलोमनले चाहिँ आफ्नो पिता दाउदको चालहरूमा हिँड्नलाई असफल भए। Therefore, after his death, God split the kingdom. यसैकारण उनको मृत्यु भएपछि परमेश्वरले उनको राज्यलाई नाश गर्नुभयो। He split the kingdom, divided उनले परमेश्वरले उनको राज्यलाई विभाजन गरिदिनु भयो। into Israel and Judah. दुईटा भागमा इस्रायल र यहुदामा। Before the birth of 721 years before the birth of Christ. ख्रीष्टको जन्म हुनुभन्दा 721 वर्ष अगाडि The children of Israel, they committed sin against God. Therefore, God sent them to Assyria under bondage. इस्राएलीहरूले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेका थिए, त्यसैकारण परमेश्वरले इस्राएलीहरूलाई असुर देशमा बन्धनको रूपमा कैदको रूपमा पठाउनु भएको थियो। Because of Solomon's sin, त्यो सबै सोलोमनको पापको कारणले after his death, the kingdom was divided, and another kingdom was Judah. उनको मृत्यु भएपछि त्यो इस्राएल देश चाहिँ विभाजन भयो र अर्को एउटा देश आयो, यहुदा देश। So nearly 19 kings ruled over Israel and 19 kings ruled over Judah. झन्डै 19 जना राजाहरूले इस्राएलमा अनि अर्को 19 जना राजाहरूले यहुदामा शासन गरेका थिए। Yes, and some kings they did God's will. कति राजाहरूले चाहिँ परमेश्वरको इच्छा गरेका थिए। Some kings did that which was evil in the sight of God. कति राजाहरूले चाहिँ परमेश्वरको दृष्टिमा जे खराब छ त्यही गरेका थिए। Yes, so the glory in Judah was declining gradually. र यहुदामा चाहिँ परमेश्वरको महिमा बिस्तारै बिस्तारै तल खस्किँदै गएको थियो। People started becoming more and more unspiritual. मानिसहरू चाहिँ बिस्तारै बिस्तारै अनात्मिक हुन थालिरहेका थिए। The temple was there. त्यहाँ मन्दिर त थियो। The customary means of worship was there. त्यहाँ आराधना गर्ने एउटा रीतिरिवाज पनि थियो। But people failed to live a holy life. तर मानिसहरूले चाहिँ पवित्र जीवन जिउन सकिरहेका थिएनन्। They failed to
worship God in the temple regularly. परमेश्वरको मन्दिरमा निरन्तर परमेश्वरलाई आराधना गर्न सकिरहेका थिएनन् And filthiness entered into the temple. र मन्दिरभित्र चाहिँ अशुद्धता प्रवेश गरेको थियो God had said the law of the house of God is holiness. परमेश्वरले चाहिँ आफ्नो पवित्रताको भवनको व्यवस्था दिनुभएको थियो Because the priests failed to live up to their standard. पुजारीहरूले चाहिँ आफ्नो स्तर अनुसार जिउन असफल भएको कारणले Therefore the people also started committing sin against God. यसै कारण मानिसहरूले पनि परमेश्वरको विरुद्धमा पाप गर्न थालेका थिए It was at such a time, at such a point of time, God raised up Hezekiah to be king over Judah. यो यस्तो समयहरूमा चाहिँ परमेश्वरले उचित समयमा राजा हिजकियालाई खडा गर्नुभएको थियो He was the 12th king who ruled over Judah. यहुदामा शासन गर्ने हिजकिया राजा चाहिँ 12औं राजा थिए He was just 25 years old when he came to reign. जब उनले शासन गर्न थालेका थिए उनी केवल 25 वर्षका मात्र थिए Second Chronicles 29:1 says. दोस्रो इतिहास 29 को 1 ले भन्दछ In the second verse we read, दुई पदमा हामी पढ्दछौं he did that which was right in the sight of the Lord, Only- according to all that David his father had done. आफ्ना पिता दाउदले गरेका सबै कुरामा परमप्रभुको दृष्टिमा जे ठीक थियो त्यही हिजकियाले गरेका थिए He never focused eyes on other kings. उनले कहिले पनि अरू राजाहरूतिर दृष्टि लगाएका थिएनन् The kings who failed to rule, the people of God righteously. जुन राजाहरूले चाहिँ परमेश्वरका मानिसहरूमाथि धार्मिकता पूर्वक राज्य गर्न सकिरहेका थिएनन् But he focused his eyes upon his forefather David. तर हिजकिया राजाले चाहिँ आफ्नो पिता पुर्खा राजा दाउदमाथि दृष्टि लगाएका He थिए understood from the Chronicles, उनले त्यो इतिहासहरूबाट थाहा पाएका थिए David was a man chosen by God after his own heart. परमेश्वरले दाउदलाई चाहिँ आफ्नो हृदय अनुसारको मानिस भनेर चुन्नुभएको थियो And in his days, God prospered the nation. र दाउद राजाको दिनहरूमा परमेश्वरले देशलाई उन्नतिशील बनाउनु भएको थियो We learned one beautiful lesson out of it. यी सबै कुराबाट हामी एउटा सुन्दर पाठ सिक्न सक्दछौँ We must not focus our eyes upon all the workers, हामीले पनि सबै सेवकहरूमाथि आफ्नो दृष्टि आँखा लगाउनु हुँदैन all the pastors, सबै पास्टरहरूमाथि all the sisters, सबै सिस्टरमाथि all the believers. सबै विश्वासीहरूमाथि But we must focus our eyes only on the old saints who lived an exemplary life and set an example for the church. तर हामीले त्यो पुराना सन्तहरू जस्तै उदाहरणीय जीवन जिएका छन् मण्डलीको लागि उदाहरण छोडेका छन् तिनीहरूतिर हामीले दृष्टि लगाउनु पर्दछ The pastors who trained me, मलाई तालिम दिनुभएको पास्टरहरू many of them they used to tell me, till you die, you must remember us. उहाँहरूमध्ये धेरैजनाले मलाई भन्नुभएको थियो तिमी नमरे जेलसम्म तिमीले मेरो हामीलाई याद गर्नेछौ They were very strict and hard with us उनीहरू चाहिँ हामीप्रति एकदमै कडा र कठोर थिए because they loved our lives. किनकि तिनीहरूले उहाँहरूले हाम्रो जीवनलाई प्रेम गर्नुभएको They थियो wanted us to do the ministry out of our own heart and mind and might and power and strength. हाम्रो आफ्नै मन हृदय शक्ति र बलद्वारा हामीले सेवा गरेको उहाँहरूले चाहनु भएको थियो Even today I focus my eyes only upon those saints who lived for some time and did beautiful ministry, lived a very holy life, and I look to them, I remember them, and I keep them as my role model. र आज पनि म चाहिँ ती पवित्र सन्तहरू जस्तै आफ्नो उत्तम नमुना छोडेर हाम्रो जानुभएको थियो त्यस्ता सन्तहरूलाई म अहिले हेर्दछु If you look at everybody, यदि हामीले सबैजनालाई हेर्यौं भने sometimes some people who fail to live an exemplary life, through them we may be offended. कहिलेकाहीँ त्यो उदाहरणीय जीवन जिउन नसकेका मानिसहरूलाई हामीले हेर्दा तिनीहरूद्वारा हाम्रो जीवनले पनि ठेस खानेछ And the secret of the success, the first step Hezekiah took was he focused on David. र हिजकियाले चाहिँ आफ्नो सफलताको पहिलो खुड्किला चाहिँ उनले दाउदलाई हेरेका थिए यसैबाट सुरु भएको थियो He took his forefather David to be his role model in life. उनले चाहिँ आफ्नो जीवनको लागि उत्तम नमुनाको रूपमा आफ्नो पिता पुर्खा दाउदलाई छानेका थिए We must remember the Pastor Paul who was the founder of this mission. हामीले पनि हाम्रो यस मिसनका संस्थापक पास्टर पावललाई याद गर्नु पर्दछ Pastor Freddie, Pastor A.C. Thomas, Pastor C. John, पास्टर फ्रेडी पास्टर एसी थोमस पास्टर सी जॉन and Pastor S.B. Ernest, पास्टर एसपी अर्नेस्ट Pastor C.K. Lazarus, पास्टर सीके लाजरस many great saints. यस्ता धेरै महान सन्तहरू Yes, we must focus our eyes on them. हामीले आफ्नो दृष्टि आँखा केवल They all उहाँहरूलाई lived a holy life. उहाँहरू सबैले पवित्र जीवन जिउनु They भयो suffered a great deal to spread this ministry all over the world. यस सेवाकाईलाई चाहिँ सारा संसारमा फैलाउनको लागि उहाँले ज्यादै ठुलो कष्ट उठाउनु भयो Pastor Don Spires, पास्टर डन स्पायर्स he was instrumental to spread the gospel to many countries in the world. उहाँ चाहिँ यस संसारका धेरै देशहरूमा यस सेवाकाई सुसमाचार फैलाउने हुनुहुन्थ्यो Even Nepal ministry also, because of his
initiative, this ministry also is began. र नेपालको सेवाकाई पनि हाम्रो पास्टर डन स्पार्सद्वारा उनको पहलमा नै सुरु भएको थियो। He went to Russia, he went to many parts of the world. उहाँ रसियामा यस्ता धेरै देशहरूमा धेरै भागहरूमा He जानुभएको opened a ministry थियो। in PNG in New Zealand, उहाँले चाहिँ पिएनजी न्युजिल्यान्डमा पनि सेवाकाई सुरु गर्नुभयो। in Germany, जर्मनीमा many countries. यस्ता धेरै देशहरूमा In these days, our ministry spread all over the world. Now we have about 60 places, 60 countries. उहाँका देशहरूमा हाम्रो सेवाकाई सारा संसारमा फैलिएको थियो। अहिले धेरै देशहरूमा यस्तो फैलिएको छ। So our eyes must always to focus on such saints. यसैकारण हाम्रो आँखाहरू चाहिँ हाम्रो दृष्टि चाहिँ यस्ता सन्तहरूमाथि केन्द्रित हुनु पर्दछ। We must pray to God that God may give us the spirit of such great saints who lived. हामीले प्रार्थना गर्नुपर्छ कि हाम्रो पनि यस्ता पहिलेका सन्तहरूको जस्तो आत्मा हामीलाई दिनुभएको हो। And that was the first step Hezekiah took in his life, and thereby he became a successful king, an outstanding king. यही पहिले खुड्किला राजा हिजकियाले आफ्नो जीवनमा चालेका थिए, जसले गर्दाखेरि उनी सफल भएर एउटा उत्कृष्ट राजा बने। In the first year of his reign, उनको शासनको पहिलो वर्षमा in the first month, पहिलो महिनामा see what he did in the beginning of his reign. हेर्नुहोस् उनको आफ्नो शासनको सुरुवातमा उनले के गरेका In the थिए। first year of, look at me, listen. In the first year of his reign, उनको शासनको पहिलो वर्षमा very the first month, पहिलो महिनामै what he did, उनले के गरे, he opened the doors of the house of the Lord and repaired them. उनले चाहिँ परमप्रभुको भवनको ढोकाहरू खोलेर त्यसलाई मर्मत सम्भार गरे। That means the house of God was shut up. त्यसको अर्थ यही थियो कि परमेश्वरको भवन चाहिँ बन्द गरिएको थियो। Service and worship were disturbed. सेवाकाई र आराधनाहरूमा चाहिँ बाधा आएको थियो। The house of God was in a broken state. परमेश्वरको भवन चाहिँ एउटा भत्किएको अवस्थामा थियो। And that was the first burden for Hezekiah. र यही कुरा नै राजा हिजकियाको लागि एउटा ठुलो पहिलो बोझ थियो। Why that thought came in his mind? किन यो कुरा गर्ने विचार उनको मनमा आयो? When David became king, जब राजा दाउद राजा भएका थिए, he focused eyes on Zion, उनले चाहिँ आफ्नो आँखा आफ्नो दृष्टि सियोनमा लगाएका थिए। the Ark of Covenant, करारको सन्दुकमा, the temple of God. परमेश्वरको मन्दिरमा। In those days, the tabernacle was existing. David's days. दाउदका दिनहरूमा चाहिँ वासस्थान, Tabernacle. The tabernacle which was made by Moses. र दाउदको दिनहरूमा चाहिँ मूसाद्वारा बनाएको वासस्थान मात्र थियो। Yes, and it was in the in between curtains. यो चाहिँ पर्दाहरूको बीचमा थियो। David said, दाउदले भने, God made a palace for me to live, परमेश्वरले मलाई बस्नको लागि दरबार दिनुभएको छ। but the Ark of Covenant is lying between curtains. तर परमेश्वरको करारको सन्दुक चाहिँ पर्दाहरू भित्र छ। I'll make a beautiful, magnificent palace-like temple for God, he said. म चाहिँ परमेश्वरको लागि एउटा सुन्दर भव्य महल जस्तै मन्दिर बनाउने छु। Therefore, he fought against the Jebusites and captured Zion. यसै कारणले गर्दा दाउदले यबुसीहरूसँग लडेर सियोनलाई कब्जा गरे। And he planned to make a beautiful temple for God. र उनले चाहिँ परमेश्वरको लागि एउटा सुन्दर मन्दिर निर्माण गर्ने योजना When गरे। Hezekiah remembered David, जब राजा हिजकियाले दाउदलाई याद गरे, he understood उनले यस्तो बुझे कि the success of the reign of David was he concentrated more on the house of God rather than his own palace. राजा दाउदले चाहिँ आफ्नो ध्यान चाहिँ आफ्नो दरबार भन्दा पनि बढी परमेश्वरको भवनमा केन्द्रित गरेको हुनाले उनले सफलता पाए भन्ने कुरा राजा हिजकियाले बुझे। We also must focus our eyes on such servants of God who focused more on spiritual things. यसै कारण हामीले पनि यस्ता सन्तहरू परमेश्वरका सन्तहरूमा ध्यान केन्द्रित गर्नुपर्छ जसले आत्मिक कुराहरूमा ध्यान लगाएका थिए। Those who built the house of God, जसले परमेश्वरको भवन निर्माण गरे, those who started the ministry, जसले सेवकाईको सुरु गरे, who went around winning souls and bringing them to the church, जसले सबै ठाउँमा गएर प्राणहरू जितेर मण्डलीमा ल्याए, conduct periodical sanctification meetings to sanctify the church, मण्डलीलाई शुद्धिकरण गर्नको लागि समय समयमा शुद्धिकरणको सेवा राखे, teaching them and preaching them the word of God. परमेश्वरको वचन तिनीहरूलाई सिकाउँदै र प्रचार गर्दै रहे। They are the right servants of God. तिनीहरू साँचो परमेश्वरका सेवकहरू हुन्। We must focus on such servants of God. हामीले पनि त्यस्ता परमेश्वरका सेवकहरूमा ध्यान केन्द्रित गर्नुपर्छ। Now such servants of God are declining. अहिले चाहिँ यस्ता परमेश्वरका सेवकहरू घटिरहेका छन्। I now don't blame anybody, म कसैलाई पनि दोष दिदिनँ, but I say focus on kings or saints who ruled over you like David. र तपाईलाई पनि दाउदले जस्तै शासन गरेका राजाहरू सन्तहरूमा तपाई ध्यान लगाउनुहोस्। He did the perfect will of God. उनले चाहिँ परमेश्वरको सिद्ध इच्छा गरेका थिए। Therefore he taught his people also to do the will of God. यसै कारण उनले पनि परमेश्वरका मानिसलाई परमेश्वरको इच्छा गर्न नै सिकाएका थिए। In the first year, the first month, पहिलो वर्षको पहिलो महिनामा Hezekiah repaired the temple. हिजकिया राजाले चाहिँ मन्दिरलाई पुनर्निर्माण गरे। In the New Testament,
नयाँ नियममा Apostle Paul says our body is the temple of God. प्रेरित पावल भन्नुहुन्छ कि हाम्रो शरीर नै परमेश्वरको मन्दिर हो Because the Holy Spirit dwells in us. किनकि पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ More than anything else in your life, तपाईको जीवनमा अरु कुनै थोक भन्दा बढी you must give more importance to build up your life as the temple of God. तपाईले आफ्नो जीवनलाई परमेश्वरको मन्दिरको रूपमा निर्माण गर्नलाई जोड दिनु पर्दछ In Corinthians we read the temple of God is holy. कोरिन्थीमा हामी पढ्दछौँ परमेश्वरको मन्दिर पवित्र छ In the temple of God, must be sanctified. परमेश्वरको मन्दिर चाहिँ शुद्धिकरण गरिनु पर्दछ The Holy Spirit must always dwell there. पवित्र आत्मा सधैँ त्यहाँ वास गर्नु पर्दछ And we must always worship God from the heart. र हामीले सधैँ हाम्रो परमेश्वरलाई हृदयदेखि आराधना गर्नुपर्छ The voices of praises, the voices of prayers must come out of the temple. त्यो मन्दिरबाट चाहिँ प्रशंसाको आवाज र प्रार्थनाको ध्वनिहरू गुन्जिरहनु पर्दछ Our life should not be in a broken state. हाम्रो जीवन चाहिँ त्यो टुक्रिएको अवस्थामा हुनु हुँदैन Yes, so repair the temple first. यसैकारण तपाईले सर्वप्रथम मन्दिरलाई मर्मत सम्हार गर्नुहोस् Yes, spiritually you have fallen. आत्मिक रूपमा तपाईँ पतित अवस्थामा If हुनुहुन्छ you are not भने able to pray, तपाईँ प्रार्थना गर्न सक्नुभएको not छैन able to भने praise God, प्रशंसा गर्न सक्नुभएको not छैन able to sing for भने God, परमेश्वरको लागि गाउन सक्नुभएको not छैन able to भने listen to the word and understand and grasp the word, परमेश्वरको वचन सुन्न र त्यसलाई मनमा राख्न सक्नुभएको not able छैन to भने fast, उपवास बस्न सक्नुभएको छैन not भने able to come to the fellowship, संगतिहरुमा भाग लिन सक्नुभएको छैन भने if the love of God is declining in you, यदि तपाईको जीवनमा परमेश्वरको प्रेम घटिरहेको छ the worldly भने love has entered into you, तपाईमा संसारको प्रेम आइरहेको छ भने in that case your temple is broken. यदि यस्तो हो भने तपाईको मन्दिर चाहिँ भत्किएको अवस्थामा छ So God wants every child of God in Maype Church to repair the temple first, repair your life first. यसैकारण मेबी मण्डलीका हरेक परमेश्वरका नानीहरुमा उनीहरुको जीवन उनीहरुको मन्दिर पहिला मर्मत सम्हार गरेको परमेश्वर चाहनुहुन्छ Apostle Paul says, प्रेरित पावल भन्नुहुन्छ know ye not that your body is a temple of the Holy Ghost? के तिमीलाई थाहा छैन कि तिमीहरुको शरीर पवित्र आत्माको मन्दिर हो 1 Corinthians chapter 6, पहिलो कोरिन्थी 6 अध्याय 19th verse. 19 पद From 17 he says, 17 पददेखि उहाँ भन्नुहुन्छ he that is joined unto the Lord is one spirit. जो प्रभुसँग मिलेको छ त्यो उहाँसँग एउटै आत्मा भएको छ We all have joined unto the Lord by one spirit. हामी सबैजना एउटै आत्माद्वारा प्रभुसँग मिलेका छौं And in the 19th verse he says, 19 पदमा उहाँ भन्नुहुन्छ know ye not के तिमीलाई थाहा छैन that your body is a temple of the Holy Ghost, कि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो which is in you, जो तिमीहरू भित्र हुनुहुन्छ which ye have of God, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ and ye are not of your own. र तिमीहरू आफैका त होइनौ Therefore, यसैकारण glorify God in your body and in your spirit, which are God's. यसैकारण तिमीहरूको शरीर र आफ्नो आत्मामा जो परमेश्वरका हुन् परमेश्वरको महिमा गर So basically, a body has been given to us साधारणतया एउटा शरीर हामीलाई दिएको छ that our body might be converted into God's temple and the Holy Spirit might dwell in us. ताकि हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिरमा परिवर्तन भएको होस् र पवित्र आत्मा हामीमा वास गरिरहनु भएको In होस् the temple, there must be regular worship. त्यो मन्दिर भन्नाले त्यहाँ निरन्तर आराधना भइरहनु पर्छ Praising God is worship. Praying to God is worship. परमेश्वरको प्रशंसा र प्रार्थना भइरहनु पर्छ Filling in the Spirit is worship. र पवित्र आत्मामा भर्नु पनि आराधना हो Speaking in tongues is worship because we magnify God. अन्य भाषामा बोल्नु पनि आराधना हो किनकि यसले गर्दा हामी परमेश्वरको बढाइ गर्दछौँ By speaking in tongues, we edify our life. अन्य भाषामा बोल्दा हामीले आफ्नै सुधार गर्दछौँ By speaking in tongues, we speak to God. हामीले अन्य भाषा बोल्दा हामी प्रभुसँग बोल्दछौँ There are many blessings. यस्ता धेरै आशिषहरू छन् Examine and find out whether in your life all these experiences are still found. तपाईहरुको जीवनमा यी सबै अनुभवहरू अझै पनि छ कि छैन भनेर जाँचेर हेर्नुहोस् Otherwise, your temple is broken. नत्र भने तपाईको मन्दिर चाहिँ भत्किएको अवस्थामा छ So you must take the most important initiative to repair the temple, to correct your life. यसैकारण तपाईले सर्वप्रथम आफ्नो मन्दिरलाई मर्मत सम्हार गर्न आफ्नो जीवनलाई सुधार गर्न पहिलो पहल चाल्नु पर्दछ Many believers and many workers have lost this glorious experience. धेरै सेवक र धेरै विश्वासीहरूले चाहिँ यो महिमित अनुभवलाई गुमाएका छन् And in their body, they never do God's perfect will. तिनीहरूले आफ्नो शरीरमा परमेश्वरको इच्छा सिद्ध इच्छा कहिले पनि गर्दैनन् They fail to glorify God in the spirit and in their body. तिनीहरू आफ्नो आत्मामा अनि शरीरमा परमेश्वरको नाम महिमित पार्न असफल भइरहेका छन् Body is given to us not to eat stomach full.
and sleep comfortably. हामीलाई चाहिँ पेटभरि खाएर आरामसँग सुत्नलाई यो शरीर दिएको होइन। Not to dress up very fashionably. एकदमै फेसनका लुगाहरू लगाउन पनि दिएको होइन। Not to do the lust of the flesh. शरीरको अभिलाषा पूरा गर्न पनि दिएको होइन। Body has been given to you and me that we may do God's will. Hebrews 10:5. हिब्रू 10 को 5 मा लेखे जस्तै हामीलाई परमेश्वरको इच्छा गर्नको लागि परमेश्वरले हामीलाई शरीर दिनुभएको छ। At the time of prayer, you must come for prayer. प्रार्थनाको समयमा हामी प्रार्थनामा आउनु पर्दछ। In prayer, you must kneel down and pray. प्रार्थनामा हामी घुँडा टेकेर प्रार्थना गर्नु Daily, you must पर्दछ। praise God morning and evening and every time. हरेक दिन बिहान र बेलुका हरेक समय परमेश्वरको प्रशंसा गर्नु पर्दछ। Allow the Holy Spirit to work in you, doing a work of sanctification. परमेश्वरले तपाईको जीवनमा शुद्धिकरण गर्नुभएको छ भने पवित्र आत्माले काम गर्न अनुमति दिनुपर्छ। Anointing edifies your life. अभिषेकले तपाईको जीवनलाई सुधार्दछ। Helps you to improve your life. यसले हाम्रो जीवनलाई सुधार्दछ। Do you have all these experiences? के तपाईमा यी सबै अनुभवहरू छन्? Or your temple is shut up for worship? अथवा तपाईको मन्दिर चाहिँ आराधना गर्नबाट बन्द भएको छ? And you say, confess that I am not able to pray, I am not able to praise God, I don't have any desire for spiritual things. के तपाईले चाहिँ म प्रार्थना गर्न सकिरहेको छैन, प्रशंसा गर्न सकिरहेको छैन, ममा कुनै आत्मिक कुराको लागि चाहना छैन भनी भनिरहनु भएको छ? No liking to read Bible. बाइबल पढ्न मन लाग्दैन। No mind to come to the faith home. फेथमा आउन मन लाग्दैन। These are all because, my dear brother and sister, your temple has been broken down. प्रिय परमेश्वरका ब्रदर्स भाइ बहिनीहरू चाहिँ उहाँ यो सबैको कारण हो कि परमेश्वरको मन्दिर तपाईको जीवनमा भत्किएको छ। Make up your mind that you may repair the temple. तपाईले आफ्नो मन्दिरलाई पुनर्निर्माण गर्न मर्मसम्मान गर्नलाई मनमा निर्णय गर्नुहोस्। Otherwise, what will happen? नत्र भने के हुनेछ? God will rise up enemies from the nation. परमेश्वरले चाहिँ अरू जातिहरूबाट शत्रुहरू खडा गर्नुहुनेछ। The government will come against you. सरकार तपाईको विरुद्धमा The आउनेछ। neighbors will come against you. छिमेकीहरू पनि तपाईको विरुद्धमा आउनेछन्। The devil will come against you. शैतान तपाईको विरोधमा आउनेछ They'll break your life completely. र तपाईको जीवनलाई पूर्ण रूपमा भत्काइदिनेछ। You will have to end up your life in hell. नत्र भने तपाईले आफ्नो जीवन नरकमा अन्त्य गर्नुपर्नेछ। This morning when I came to prayer, God spoke to me through this word. Therefore I am speaking it. यस बिहानको समयमा प्रार्थना गर्न म यहाँ आउँदाखेरि परमेश्वर यी सबै कुरा मसँग बोल्नुभयो, यसैकारण म तपाईहरुलाई भन्दैछु। 2 days are still there. अझै 2 दिन बाँकी छ। Tomorrow and the day after. भोलि र पर्सि Pray well. राम्रो प्रार्थना Wait for an गर्नुहोस्। anointing. एउटा अभिषेकको लागि पर्खिनुहोस्। Fast. उपवास Go बस्नुहोस्। for hard fasting. एकदम कडा उपवास बस्नुहोस्। Hard fasting means even in the liquid form you shouldn't take anything with high protein and with carbohydrates fats. कडा उपवास भन्नाले तपाई उच्च प्रोटिन हुने खाद्य पदार्थहरू चपाएर खानुको सट्टामा पिउने यस्तो नगर्नुहोस्। Yes, when you want to build a house, you have to work hard. जब तपाई एउटा भवन बनाउन थाल्नुहुन्छ तपाईले कडा परिश्रम गर्नुपर्ने छ। If you want to repair the house, you have to work hard. तपाईले आफ्नो घर मर्मत सम्हार गर्दा कडा परिश्रम गर्नुपर्छ। Today, tomorrow and the day after 3 days, go for hard fasting. आज भोलि पर्सि चाहिँ तपाई एकदम कडा उपवासमा बस्नुहोस्। Day and night cry to God. दिन र रात परमेश्वरलाई पुकार्नुहोस्। Tell God, Lord, I lost the joy. प्रभुलाई भन्नुहोस्, प्रभु मैले आनन्द गुमाएको छु। My joy is from the world. र संसारको आनन्दको कारणले My happiness is in TV. मेरो खुसी चाहिँ टिभीमा छ। I spend my time in YouTube. मैले धेरै समय युट्युबमा बिताएको छु। I spend all my time to know what is happening around the world. यस संसारमा चारैतिर के भइरहेको छ त्यसमा मैले ध्यान दिएर समय I बिताएको fail छु। miserably to look into my life. मैले मेरो आफ्नै जीवनलाई हेर्नको लागि दैनिक रूपमा मैले Lord, my गुमाएको life is छु। broken. मेरो आफ्नै जीवनको भत्केको छ। My spiritual life is broken. मेरो आत्मिक जीवन नाश भएको छ। Help me, O God, to repair my life. हे परमेश्वर मलाई सहायता गर्नुहोस् मेरो जीवनलाई मर्मत सम्मान गर्नको Everybody lift up लागि। your hands and praise God. The God will help you to repair your life. अब तपाईको जीवनलाई मर्मत सम्मान गर्न परमेश्वरले सहायता गर्नुभएको छ भने सबैजना हात उचालेर परमेश्वरलाई धन्यवाद चढाऊ। Number 2. दोस्रो, First, he repaired the house. पहिला उनले घर मर्मत सम्मान गरे। In our life, we must repair our life. हाम्रो जीवनमा पनि हाम्रो जीवनलाई हामीले पुनर्निर्माण Our body is a गर्नुपर्छ। temple. हाम्रो शरीर मन्दिर हो। This temple is broken. यो मन्दिर भत्किएको छ। Worship is not stopped. आराधना रोकिएका छन्। Temple is closed down. मन्दिर चाहिँ बन्द भएको छ। Therefore, many believers, they don't come to the meetings. यसै कारण गर्दा धेरै विश्वासीहरू सेवाकाईमा आइरहेका छैनन्। They are staying the next door in the faith home. तिनीहरू चाहिँ हाम्रो फेदमको नजिकै बसिरहेका छन्। They don't come. तर तिनीहरू आउँदैनन्। किन? Temple is broken and shut down. तिनीहरूको मन्दिर चाहिँ बन्द भएको छ, भत्किएको छ। Hezekiah opened the temple. तर हिजकियाले मन्दिरलाई खोलिदिए। He remembered the temple. उनले चाहिँ मन्दिरलाई याद गरे। If God is not with us, how can I reign, my people? यदि परमेश्वर मसँग हुनुहुन्न भने परमेश्वर म कसरी मानिसहरूलाई शासन गर्ने? Repair your temple. यसकारण आफ्नो मन्दिरलाई पुनर्निर्माण गर्नुहोस्। Secondly, in the 4th verse, what did he do? र दोस्रो रूपमा चौथो पदमा उहाँ के भन्नुहुन्छ?
he called the priests and the Levites. उनले चाहिँ हिजकियाले चाहिँ पुजाहारीहरू र लेवीहरूलाई बोलाए The priests and the Levites. पुजाहारीहरू र लेवीहरू In the Old Testament, the priests were serving God in the holy place. पुरानो नियममा चाहिँ पुजाहारीहरूले चाहिँ पवित्र स्थानमा सेवा गर्दथे The Levites were serving God in the outer court of the temple. र लेवीहरू चाहिँ मन्दिरको बाहिरी चोकमा सेवा गर्थे The priests were only 3 or 4. पुजाहारीहरू चाहिँ केवल 3-4 जना मात्र हुन्थे The Levites were thousands. र लेवीहरू चाहिँ हजारौं हजार हुन्थे So who is responsible for worship in the temple? यसै कारण मन्दिरमा आराधना गर्नको लागि को उत्तरदायित्व दायी The हुन्थे priests and the Levites. पुजाहारीहरू र लेवीहरू नै हुन्थे They were careless in their ministry. तर तिनीहरू आफ्नो सेवाकाईमा बेहोसियारी थिए They lost their zeal for God. तिनीहरूले परमेश्वर प्रतिको जोशलाई गुमाएका थिए They became earthly minded. तिनीहरू चाहिँ पार्थिव मनका भएका थिए Their duty was to protect the house of God. तिनीहरूको कर्तव्य भनेको परमेश्वरको भवनलाई रक्षा गर्ने थियो Their duty was to offer sacrifices. तिनीहरूको कर्तव्य भनेको बलिदानहरू चढाउने थियो But they all became very negligent. तर तिनीहरू सबैले व्यवस्था गर्न थाले They were concerned about their eating and their drinking. तिनीहरू सधैँ आफ्नै खानपिनमा मात्र ध्यान दिन थाले They were concerned about their own worldly life. तिनीहरूले आफ्नै सांसारिक जीवनमा ध्यान दिन थाले They were not found in the temple. तिनीहरू चाहिँ मन्दिरमा भेटाइन सकेनन् And therefore, the temple was broken and worship was stopped. यसै कारणले गर्दा नै मन्दिर भत्किएको थियो र आराधना रोकिएको थियो And Hezekiah understood that in his spirit. र हिजकियाले चाहिँ आफ्नो आत्मामा यी सबै कुरा बुझेका थिए He called for all the priests and the Levites. यसै कारणले गर्दा हिजकियाले सबै पुजाहारीहरू र लेवीहरूलाई भेला गरे The senior responsible workers and the junior workers. र सिनियर र जुनियर सबै उत्तरदायी भएका सेवकहरू The pastors, the mothers. पास्टर मदरहरू All the senior workers. सबै सिनियर सेवकहरू He called everybody. उनले सबैलाई बोलाए That is the second thing he did. उनले गरेको दोस्रो He काम यही gathered them थियो all together. उनले यी सबैजनालाई एकसाथ भेला गरे Next, third thing, what did he do? उनले गरेको तेस्रो कुरा के थियो In verse 5 we read, 5 पदमा हामी पढ्छौं he said unto them, उनले तिनीहरूलाई उनीहरूले तिनीहरूलाई भने hear me, ye Levites, हे लेवीहरू हो मेरो कुरा सुन sanctify now अहिले आफूलाई पवित्र गर yourselves. आफूलाई पवित्र गर Sanctify also the house of the Lord. र परमेश्वरको भवनलाई पनि पवित्र पार Carry forth all the filthiness from the temple, र त्यो मन्दिरबाट चाहिँ सबै अशुद्धता फोहोर मैलाहरू निकालिदेऊ out of the holy place. त्यो पवित्र स्थानबाट So what was found in the temple? अब मन्दिरमा चाहिँ के भेटाइएको थियो Holiness was marred. पवित्रता चाहिँ बिग्रिएको थियो Temple was not only in a broken state, it was also in a defiled state. र मन्दिर चाहिँ भत्केको अवस्थामा मात्र होइन मन्दिर चाहिँ एउटा अशुद्ध पारेको अवस्थामा थियो ध्यानसँग सुन्नुहोस् Your temple is not only in a broken state, it is also in a defiled state. तपाईको मन्दिर चाहिँ भत्केको अवस्थामा मात्रै थिएन तर एउटा अशुद्ध भएको बिग्रिएको अवस्थामा थियो That means holiness was not seen in the house of God. त्यसको मतलब यही थियो कि परमेश्वरको भवनमा कुनै प्रकारको पवित्रता देखिएको People never थिएन loved holiness. मानिसहरूले पवित्रतालाई प्रेम गरेका They थिएनन् did all kind of filthy works. तिनीहरूले सबै प्रकारका अशुद्ध कामहरू गरेका थिए Yes, and Hezekiah said, र हिजकियाले भने you first sanctify yourself, तिमीहरूले पहिला आफैलाई पवित्र पार then sanctify the house of God, the holy place of God. त्यसपछि परमेश्वरको भवनलाई पवित्र स्थानलाई शुद्धिकरण गर Therefore we are fasting and praying these days. यसै कारणले गर्दा नै यी दिनहरूमा हामी उपवास बसेर I प्रार्थना told the workers गर्दैछौँ the faith home, मैले फेतोमा सेवकहरूलाई भनेको छु go for hard fasting. कडा उपवास दिनुहोस् We are responsible for the falling in the church. मण्डलीमा पतन हुनुको हामी नै जिम्मेवार छौं In the night also watch and pray. रातमा पनि जागरेर प्रार्थना The whole night गर्नुहोस् they pray. रातभरि उहाँहरू प्रार्थना गर्नुहुन्छ I said, don't go for any adjustment in food. खानामा त्यो तपाईँ Have नमिलाउनु water, some plain tea. कुनै एउटा पानी अथवा Afflict your साधारण soul. पिउनुहोस् आफ्नो प्राणलाई ताड्न दिनुहोस् Because of us, the church is made filthy. हाम्रो कारणले गर्दा नै मण्डली अशुद्ध भएको छ We never taught the people all about holiness. हामीले चाहिँ मानिसहरूलाई त्यो पवित्रताको बारेमा सिकाएका छैनौँ We kept giving them food and tea हामीले उनीहरूलाई खानाहरू र चिया दिएका छौँ and prayed for their blessings. र तिनीहरूको लागि आशिषको लागि प्रार्थना गर्छौँ For money, for health and this and that. We never bothered about their holy life. उनीहरूको आशिषको लागि रुपियाँ पैसाको लागि प्रार्थना त गर्छौँ तर पवित्रताको जीवनको लागि कुनै चिन्ता I have गर्दैनौँ made a rule in all the faith homes. मैले सबै फेथोमरमा एउटा नियम बनाएको छु Stop giving food to the church. मण्डलीमा त्यो खाना दिन रोक्नु हो Rather give them food to their soul. बरु तिनीहरूको
प्राणको निम्ति भोजन दिनुहोस्। The food for the soul can be had only in the church, not in the shops. प्राणको निम्ति हुने भोजन केवल मण्डलीमा मात्र पाइन्छ, But पसलहरूमा food is available पाउँदैन। everywhere. You can buy anywhere. तर खानेकुरा चाहिँ जहाँसुकै पाउँछ, तपाईँ जहाँसुकै पाउन सक्नुहुन्छ। Workers are spending all the time in cooking rice and making sambar र सेवकहरू चाहिँ and chicken and biryani. धेरै सेवकहरू चाहिँ धेरै जसो खाना बनाउन, चामलहरू, साम्बर, बिरयानी बनाउन समय बिताउनुहुन्छ। They fail to teach the people the law of holiness. तर तिनीहरू परमेश्वरका जनहरूलाई पवित्रताको नियमको बारेमा सिकाउन They fail to सक्नुभएको teach the छैन। people the importance of righteousness. धार्मिकताको महत्त्व के हो भनेर सिकाउन सक्नुभएको छैन। Therefore, the church has fallen away from holiness. यसै कारणले गर्दा नै मण्डली पवित्रताबाट पतन भएको छ। Filthiness entered into the life of the people. मानिसहरूको जीवनमा अशुद्धता प्रवेश गरेको छ। We must build up our character. हामीले हाम्रो स्वभावलाई निर्माण गर्नु पर्दछ। In Mark 7:21, मर्को 7:13 मा हामी The word of God पढ्छौँ, says, परमेश्वरको वचनले भन्दछ, out of the heart of man proceed all evil, मानिसको हृदयबाट सबै प्रकारका खराबी निस्किआउँदछन् and they defile man. र यसै मानिसलाई अशुद्ध Read पार्दछ। the words. किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परश्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कदछन्। यी सबै खराब कुराहरू भित्रबाट नै निस्कदछन् र मानिसलाई अशुद्ध पार्दछन्। अशुद्ध बनाती. Out of the heart of man proceed all evil, मानिसको हृदयबाट यी सबै खराबी आउँदछन्, all unsanctified nature, सबै अशुद्ध स्वभावहरू, pride, घमण्ड, worldliness, सांसारिकता, lust, अभिलाषा, fornication. व्यभिचार, speak ill of others. अरूको खराबी बोल्ने, Yes, and hating God परमेश्वरलाई घृणा गर्ने, and hating holiness. पवित्रतालाई घृणा गर्ने, All these things defile the life of man. यी सबै कुराहरूले मानिसको जीवनलाई अशुद्ध पार्दछ। Therefore, King Hezekiah told the priests and the Levites, यसै कारणले गर्दा राजा हिजकियाले लेवीहरू र पुजारीलाई you भनेका first थिए, sanctify your life. तिमीले सबैभन्दा पहिले आफ्नै जीवनलाई पवित्र पार। How can we sanctify our life? हामीले कसरी आफ्नो जीवनलाई पवित्र पार्न सक्छौं, I'll tell you later. म पछि भन्ने छु। Sanctify your life. तपाईको जीवनलाई आफ्नो जीवनलाई शुद्धिकरण After गर्नुहोस्, sanctifying your own life, हाम्रो आफ्नो जीवनलाई पवित्र पार्नुहोस्, sanctify the temple of God. परमेश्वरको मन्दिरलाई पवित्र पार्नुहोस् Help the believers also to get their life sanctified. र विश्वासीहरूको जीवन पनि शुद्धिकरण गर्नको लागि सहायता गर्नुहोस्। If I don't pray, if I don't fast, यदि मैले प्रार्थना गरिन, उपवास बसिन भने, if I don't sanctify my life, मैले मेरो आफ्नो जीवनलाई पवित्र पारिन भने, how can I sanctify your life? म कसरी तपाईको जीवनलाई शुद्धिकरण गर्न सक्छु? Therefore, the workers must take the prominent place to sanctify their life. यसै कारण सेवकहरूले नै सबैभन्दा पहिले आफ्नो जीवनलाई पवित्र पार्नलाई समय लिनुपर्छ। And that was the third thing King Hezekiah did. राजा हिजकियाले गरेको तेस्रो कुरा यही थियो। And why he wanted the people to sanctify them? र किन परमेश्वरका जनहरूको लागि शुद्धिकरण गरेको उहाँ चाहनुहुन्छ? In verse 6 and 7, 6 र 7 पदमा he made them understand, उहाँले राजा हिजकियाले तिनीहरूलाई बुझाइदिए, our fathers are trespassed and हाम्रा done that which was evil in the eyes of the Lord our God. पिता पुर्खाहरूले अपराध गरेका थिए र परमेश्वरको दृष्टिमा खराबी गरेका थिए। They have forsaken God. तिनीहरूले परमेश्वरले त्यागेका थिए। They have turned away their faces from the habitation of the Lord. परमेश्वरको भवनको निवास स्थानबाट आफ्नो मुखलाई फर्काएर पिठ्यू देखाएका And they थिए have shut up the doors of the porch. र तिनीहरूले त्यो दलानहरूको ढोका पनि बन्द गरिदिएका They have थिए। put out the lamps. तिनीहरूले बत्तीहरू दियाहरू निभाएका They have थिए। never burned incense or offered burnt offerings in the holy place unto the God of Israel. इस्राएलका परमेश्वरको निम्ति पवित्र स्थानमा तिनीहरूले धूप बालेका थिएनन्। Hezekiah understood the state of the life of the people. राजा हिजकियाले चाहिँ मानिसहरूको जीवनको अवस्थालाई बुझेका थिए। Our forefathers have shut up the temple. हाम्रा पिता पुर्खाहरूले चाहिँ मन्दिरलाई बन्द गरेका थिए। How? कसरी? By doing such things which are evil in the sight of God. जुन कुराहरू परमेश्वरको दृष्टिमा खराब थिए ती सबै गरेर Examine and find out what are the evils that are found in your life. तपाईको जीवनमा पनि भेटाइन सक्ने के खराबी छन् भनेर जाँचेर हेर्नुहोस्। Out of the heart of man proceed all evil. मानिसको हृदयबाट नै यस्ता सबै खराबीहरू All निस्किआउँछन्। unsanctified nature, character. सबै अशुद्ध स्वभाव र चरित्रहरू, Yes, like bitterness, anger, malice, तितोपना, रिस र कपटहरू, lust, अभिलाषा, worldliness. सांसारिकता, Lust for food, lust for comfort. खानाको Lust for लागि, money, आरामको lust for लागि power. अभिलाषा, रुपियाँ पैसाको अभिलाषा, शक्तिको अभिलाषा, All these are defiling natures. यी सबै कुराहरू अशुद्ध पार्ने They स्वभावहरू हुन्। spoil the life of the workers as well as the believers. र सेवकहरूको जीवनमा पनि र विश्वासीहरूको जीवनमा पनि। And therefore,
we fail to give glory to God in the temple. यसै कारणले गर्दा नै हामी मन्दिरमा परमेश्वरलाई महिमा दिन असफल भएका छौं And the lamps are put out. र त्यो दियाहरू चाहिँ निभाएका छन् Bible says our lamp must always keep burning. बाइबलले भन्दछ हाम्रो दियो सधैँ जलिरहनु पर्दछ What are the lamps? यो दियो बत्तीहरू के हो David says in 119, 105, thy word is a lamp unto my feet and a light unto my path. दाउदले चाहिँ भजन सङ्ग्रह 119:105 मा भन्दछन् तपाईको वचन चाहिँ मेरो बाटोको निम्ति उज्यालो र मेरो पाउको निम्ति बत्ती हो The word of God, the doctrines and the laws and the commandments and the precepts, the statutes of God were not taught in the church. परमेश्वरको वचनहरू परमेश्वरको व्यवस्थाहरू नियमहरू आज्ञाहरू विधिहरू र आदेशहरू चाहिँ मण्डलीमा सिकाएको थिएन In true love will rebuke you. साँचो प्रेमले चाहिँ तपाईलाई हप्काउँदछ True love will now bring you out of the evil. साँचो प्रेमले चाहिँ तपाईलाई खराबीबाट बाहिर ल्याउँदछ We will rebuke you and we will chastise you and we teach you the word of God. हामी तपाईलाई हप्काउँदछौँ ताडना दिँदछौँ र परमेश्वरको वचनलाई सिकाउँदछौँ That is our duty. त्यो हाम्रो कर्तव्य हो Right. So Ezekiel told the workers that they should sanctify their life. हिजकियाले चाहिँ तिनीहरूलाई भनेका थिए कि तिनीहरूले आफ्नै जीवनलाई पहिला पवित्र पारेका हुन् Why? किन Our forefathers, किनकि हाम्रो पिता पुर्खाहरूले or the forefathers can include even believers and workers. र पिता पुर्खाहरू भन्नाले सेवक विश्वासी दुईटै हामी समावेश गर्न सक्छौँ They have trespassed against God's law. पिता पुर्खाहरूले चाहिँ परमेश्वरको व्यवस्थाको विरुद्धमा अपराध गरेका थिए And they have done evil in the sight of God. र तिनीहरूले परमेश्वरको दृष्टिमा खराबी गरेका थिए They have forsaken God. तिनीहरूले परमेश्वरलाई त्यागेका थिए They have turned away their faces from the habitation of God. तिनीहरूले परमेश्वरको वासस्थानबाट आफ्नो मुख फर्काएका थिए And they turned their backs to the habitation of God. र तिनीहरूले परमेश्वरको वासस्थानबाट आफ्नो पिठ्यू फर्काएका If a थिए believer is not spiritual, यदि विश्वासी आत्मिक छैनन् भने don't look at him. तिनीहरूमा नहेर्नुहोस् The worker is not God-fearing worker. यदि परमेश्वरको सेवक पनि परमेश्वरको भय मान्ने छैन भने Don't focus your eyes on them. तिनीहरू प्रति पनि आँखा नलगाउनुहोस् They are in a backslidden state. तिनीहरू पछिल्लो अवस्थामा छन् Because of their backslidden state, they shut up the temple of God. तिनीहरूको पछि हटेको अवस्थाका कारणले गर्दा तिनीहरूले परमेश्वरको मन्दिरलाई बन्द अवस्थामा राखे The lamps were now shut up. The lamps were not burning. अहिले चाहिँ त्यो दियो बलिरहेको छैन They shut up the lamps. Shut तिनीहरूले up the lamps. दियोहरू पनि निभाएका छन् And they failed to burn incense in the altar. र तिनीहरूले वेदीमा चाहिँ धूप बाल्न पनि असफल भएका थिए Incense in the altar speaks about our prayerful life. वेदीमा भएको धूपले चाहिँ हाम्रो प्रार्थनाको जीवनलाई देखाउँदछ The psalmist says our prayers must go to God as a morning and the evening sacrifice. भजनकर्ता भन्नुहुन्छ कि हाम्रो प्रार्थना परमेश्वरतिर बिहान र बेलुकाको होम बलि जस्तै जानु पर्दछ If you don't have praising life in यदि the हामी morning and in the evening, यदि हामीमा बिहान र बेलुका प्रशंसाको जीवन छैन भने early morning and midnight also, David says, I rise up to praise God. दाउद भन्दछन् कि हरेक दिन बिहान र मध्य रातमा पनि म परमेश्वरको प्रशंसा गर्न उठ्ने छु I tell our servants, I tell my brothers and sisters, म मेरो ब्रदर सिस्टरलाई भन्दछु 4 o'clock, 10 o'clock praising alone is not enough. 4 बजे र 10 बजेको प्रशंसा मात्र पुग्दैन Even the midnight also we must rise up to praise God. र मध्य रातमा पनि उठेर परमेश्वरको प्रशंसा गर्नु पर्दछ We must always burn incense in the altar. हामीले सधैँभरि त्यो वेदीमा चाहिँ त्यो धूप बालिरहनु पर्दछ The smoke of the incense must always go towards heaven. त्यो धूपको धुवा चाहिँ सधैँभरि स्वर्गतिर माथि जानु पर्दछ Therefore now I told them all to pray the whole night. यसै कारण अहिले मैले उनीहरू सबैलाई सारा रातभरि प्रार्थना गर्न भनेको 2 छु sisters, 2 brothers will pray in the night. दुईजना सिस्टर ब्रदरहरू चाहिँ प्रार्थना गर्नुपर्ने Why? छ किन Incense must be burned in the altar. त्यो धूप त्यो वेदीमा चाहिँ धूप बलिरहनु पर्दछ Our praising and the prayer must always keep going up. हाम्रो प्रशंसा र प्रार्थना सधैँभरि माथि गइरहनु पर्दछ And the lamps must burn. र दियो बलिरहनु पर्दछ Daily we must hear the word of God, study the word of God. हरेक दिन हामीले परमेश्वरको वचन सुन्नु पर्दछ र परमेश्वरको वचन अध्ययन गर्नुपर्छ In the church, therefore, every morning in the faith home, I used to give a Bible study. यसै कारण हामी फेतोमा हरेक दिन बिहान बाइबल अध्ययन दिने गर्दछु They hear or they don't hear, that is up to them. तिनीहरूले सुनुन् या नसुनुन् त्यो तिनीहरूको कुरा हो Yes, my duty I am doing. मेरो काम म गरिरहेको छु Daily I used to give them a Bible study. हरेक दिन बिहान म तिनीहरूलाई बाइबल अध्ययन दिइरहेको छु Thereby I keep their lamps burning. यसै कारणद्वारा यी सबैद्वारा म तिनीहरूको दियो बालिरहन्छु If the lamp is not burning, we live in darkness. यदि त्यो दियो बलिरहेको छैन भने हामी अन्धकारमा जिरेका हुन्छौँ Believers also. विश्वासीहरू पनि I am extremely sorry म क्षमा माग because of my busy schedule.
most of the Bible studies and most of the prayers I never used to attend. म एकदमै व्यस्त भएको कारणले गर्दा धेरै जसो बाइबल अध्ययनहरूमा चाहिँ सेवाहरूमा म भाग लिन सकेको छैन। Now I feel guilty. तर अहिले म आफूलाई दोषी Hereafter I must ठान्दछु। get more time to spend on you to teach you the word of God. अबदेखि म चाहिँ तपाईहरुसँग धेरै समय बिताउन कोसिस गर्नेछु र तपाईलाई परमेश्वरको वचन सिकाउने छु। Your lamps must burn. तपाईको दियो चाहिँ जलिरहनु पर्दछ। Your minds must be illuminated. It must be enlightened with the knowledge of the word of God. तपाईको मन चाहिँ परमेश्वरको वचनको ज्ञानद्वारा सधैँभरि प्रज्वलित हुनु पर्दछ। 119, 105. Thy word is a lamp unto my feet and a light unto my path. David says. दाऊद भन्दछन् भजन संग्रह 119 को 105 मा तपाईको वचन मेरो पाउको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो छ। So may I tell you, every believer, please read Bible daily. यसै कारण म तपाईहरु सबै विश्वासीहरुलाई भन्दछु कृपया सधैँ हरेक दिन बाइबल पढ्नुहोस्। I don't say don't listen to the news, word news. संसारका समाचार नसुन्नुहोस् पनि म भन्दिन। Listen to the news of the word of God also. संसारको समाचार पनि सुन्नुहोस् र त्यसको साथसाथमा बाइबलको परमेश्वरको वचनको समाचार I don't say don't read newspapers. म खबर पत्रिकाहरु नपढ्नुहोस् पनि म भन्दिन। Read the newspapers. खबर पत्रिका पनि पढ्नुहोस्। Don't neglect reading Bible. तर बाइबल पढ्न पनि व्यवस्था नगर्नुहोस्। I don't say don't eat food. खाना नखानुहोस् पनि म भन्दिन। Breakfast, lunch, dinner, all the three. If you want in between also eat. I don't mind. बिहानको नास्ता, दिउँसोको खाना, बेलुकाको भोजन खानुहोस्, बीचबीचमा पनि खानुहोस्। But don't neglect the morning praise in your family, morning prayer in the family. तर तपाई आफ्नो परिवारमा बिहानको प्रशंसा र बिहानको प्रार्थनालाई व्यवस्था नगर्नुहोस्। Yes. Now cancelling the prayer, don't go to see the news. God will punish you. प्रार्थना गर्न छोडेर तपाई समाचार हेर्न नजानुहोस्, परमेश्वरले तपाईलाई दण्ड दिनुहुनेछ। Because we must know what is happening around in the world. किनकि संसारमा के भइरहेको छ हाम्रो वरिपरि त्यो पनि जान्नु हामीलाई आवश्यक छ। But not at the cost of now giving up reading Bible. तर बाइबल पढ्न छोडेर यस्तो गर्नु हुँदैन। At least one chapter daily, please read. कम से कम दैनिक रूपमा एक अध्याय भए पनि पढ्नुहोस्। Otherwise your mind will become darkened. नत्र भने तपाईको मन चाहिँ अँध्यारो हुँदछ। Without light your mind will be darkened. त्यो ज्योति नभएको कारणले गर्दा मन अँध्यारो हुनेछ। Your mind is darkened, what will happen? तपाईको मन अँध्यारो भयो भने के हुनेछ? You cannot praise God, you cannot pray to God, you cannot sing for God. तपाई परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्न, प्रार्थना गर्न सक्नुहुन्न, परमेश्वरको निम्ति गाउन सक्नुहुन्न। You cannot come to the church. मण्डली आउन सक्नुहुन्न। You cannot clap, you cannot sing, you cannot fill in the spirit. तपाई आफ्नो ताली बजाउन सक्नुहुन्न, गीत गाउन सक्नुहुन्न, आत्मामा भर्न सक्नुहुन्न। So what will happen? र के हुनेछ? God will make your mind corrupt. परमेश्वरले नै तपाईको मनलाई भ्रष्ट बनाइदिनु हुनेछ। And thereby र त्यसबाट you will give room to many sins to enter into your mind. धेरै पापहरूलाई तपाईको मनमा प्रवेश गर्नलाई ठाउँ दिनुहुनेछ। They will bring death in your life in the end. त्यसले चाहिँ तपाईलाई अन्त्यमा मृत्यु ल्याउनेछ। Romans chapter 1 clearly speaks about it. Go home and read. Romans chapter 1. रोमी 1 अध्यायले स्पष्ट रूपमा भन्दछ तपाई आफ्नो घरमा गएर Today पढ्नुहोस्। shall read. After the prayer go and read. यो प्रार्थना सिद्धिएपछि नै तपाई घरमा गएर पढ्नुहोस्। Your mind must be illuminated by the word of God. तपाईको मन चाहिँ परमेश्वरको वचनद्वारा प्रज्वलित हुनु पर्दछ। Daily you must burn incense in the altar. हरेक दिन तपाईले त्यो वेदीमा धूप बाल्नु पर्दछ। Also र you must offer burnt offerings in the altar which is kept in the outer court. र त्यो बाहिरी चोकमा राखेको वेदीमा तपाईले होम बलि पनि चढाउनु पर्छ। What is burnt offering? यो होम बलि भनेको के हो? Romans 12 chapter says, रोमी 12 अध्यायले भन्दछ surrender your body as a living sacrifice, तिमीहरूले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर, holy and acceptable to God. परमेश्वरलाई पवित्र र ग्रहणयोग्य। Daily you must surrender your body हरेक दिन तपाईले आफ्नो शरीरलाई अर्पण गर्नु पर्दछ। to do God's will, परमेश्वरको इच्छा गर्नको निम्ति, to praise God, परमेश्वरको प्रशंसा गर्न, to pray to God, परमेश्वरमा प्रार्थना गर्न, to make intercession for the church. मण्डलीको लागि अन्तर्विन्ती गर्न, Yes, and to pray for the whole world. र सारा संसारको निम्ति प्रार्थना गर्न, Pray for the peace of Nepal. नेपालको शान्तिको निम्ति प्रार्थना गर्न, Pray for the rulers, prime ministers and cabinet ministers. नेताहरू, शासकहरू, प्रधानमन्त्री र मन्त्री परिषदका Pray for सदस्यहरूको your लागि, relatives, your friends. तपाईको मित्रताहरूको लागि, मित्रहरूको लागि, If your children are not saved, pray for your children. तपाईको नानीहरूले उद्धार पाएका छैनन् भने उनीहरूको उद्धारको लागि प्रार्थना गर्नुहोस्। Yes, these for that you must offer your body as a living sacrifice. It's Place it on the altar. यी सबै कुराको लागि तपाईले आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा अर्पण गर्नुपर्दछ, आफ्नो जीवनलाई वेदीमा राख्नुपर्छ। When a sacrifice is kept on the altar, जब कुनै एउटा बलिदान चढाउने थोक चाहिँ
वेदीमा राखिन्छ the fire in the altar will burn it. त्यो वेदीमा भएको आगोले त्यसलाई जलाइदिन्छ The fire is the anointing, त्यो आगो भनेको अभिषेक हो Holy Spirit. पवित्र आत्मा हुनुहुन्छ Listen to me carefully. Daily sit in the presence of God. Fill the Spirit for half an hour, 1 hour. मलाई ध्यानसित सुन्नुहोस् हरेक दिन तपाईँ प्रभुको उपस्थितिमा बस्नुहोस् 1 घण्टा आधी घण्टा पवित्र आत्मामा भर्नुहोस् The fire will burn away all the filthiness from your life. त्यो आगोले पवित्र आत्माको आगोले तपाईको जीवनबाट सबै अशुद्धतालाई जलाइदिन्छ Believers, today itself make it a point. विश्वासीहरू आजबाट नै तपाईँ आफ्नो मनमा निर्णय Offer गर्नुहोस् your body as a living sacrifice. तपाईले आफ्नो शरीरलाई एउटा जिउँदो बलिदान जस्तै अर्पण Place it गर्नुहोस् upon the altar. त्यो तपाईले बलि वेदी में उसको रखना चाहिए. आफ्नो जीवनलाई चाहिँ वेदीमाथि राख्नुहोस् There is fire in the altar. त्यहाँ वेदीमा आगो छ The fire will burn your flesh. त्यो आगोले तपाईको शरीरलाई जलाइदिनेछ And thereby you will become a sweet smelling savor to God. र त्यसबाट चाहिँ तपाईँ परमेश्वरको निम्ति मिठो बास्ना दिने सुगन्ध बन्नुहुनेछ Daily allow the anointing to work. हरेक दिन तपाईँ अभिषेकले काम गर्न अनुमति The more the दिनुहोस् anointing works in you, जति बढी अभिषेकले तपाईमा काम गर्दछ it will burn away the flesh, यसले त्यो शरीरलाई जलाइदिन्छ fleshly character, शारीरिक स्वभावहरूलाई fleshly nature, शारीरिक चरित्रहरूलाई fleshly lust, शारीरिक अभिलाषालाई fleshly sin, शारीरिक पापहरूलाई fleshly boastings, शारीरिक घमण्ड सिखिभाजलाई fleshly, pride. शारीरिक घमण्डहरूलाई All must be burnt in the anointing, by the fire of the anointing. यी सबै कुराहरू अभिषेकको आगोद्वारा जल्नु पर्दछ Yes, therefore I always used to encourage my co-workers. यसै कारण म सधैँभरि मेरा सङ्गी सेवकहरूलाई उत्साह दिने When you गर्दछु come to pray, जब तिमीहरू प्रार्थना गर्न आउँदछौ don't sit in the presence of God like milestones. एउटा जातो जस्तै परमेश्वरको बस्तीमा नबस्नुहोस् Don't sit like a stone. एउटा ढुङ्गा जस्तै नबस्नुहोस् Allow the Spirit of God to burn your flesh. तपाईको शरीरलाई जलाउनको लागि पवित्र आत्मालाई अनुमति दिनुहोस् When the temple is repaired, जब त्यो मन्दिर मर्मत सम्भार गरिएको थियो all the defilement in the temple must be thrown out. सबै मन्दिरका अशुद्धताहरूलाई हटाइएको थियो How is it possible? यो कसरी सम्भव भयो Light the lamp. त्यो दियोलाई बालेर Listen to the word of God. परमेश्वरको वचनलाई सुन्नुहोस् Burn incense. वेदी धूपहरू बाल्नुहोस् Praise God and pray to God. परमेश्वरलाई प्रशंसा र प्रार्थना चढाउनुहोस् And offer burnt offerings. र होम बलिहरू चढाउनुहोस् Surrender your own body on the altar as a living sacrifice. तपाईले आफ्नै शरीरलाई वेदीमाथि जीवित बलिको रूपमा अर्पण गर्नुहोस् Allowing the fire of the anointing, Holy Spirit to burn you, work in you. त्यो अभिषेकको आगोलाई त्यो पवित्र आत्मालाई तपाईमा काम गर्न जल्नलाई दिनुहोस् That fire will burn you and make you bright. त्यो आगोले तपाईलाई जलाउनेछ र तपाईलाई अझै चम्किलो बनाइदिनेछ David wanted to make a golden temple. दाउदले चाहिँ एउटा He wanted to make a temple made of gold. दाउदले चाहिँ एउटा सुनको मन्दिर बनाउन खोजेका थिए Our life is a temple made golden temple. हाम्रो जीवन पनि एउटा सुनौलो मन्दिर हुनु पर्दछ The more the fire burns, जति बढी हामीमा आगो जल्दछ the gold will shine more. त्यति बढी सुन चाहिँ चम्किनेछ All the filthiness and the dross will be burnt up. सबै अशुद्धताहरू धातुको मैलाहरू जल्नेछन् I always encourage, fill in the Spirit, don't scream. म सधैँ तपाईँलाई आत्मामा भर्न उत्साह दिन्छु तर I am not नचिच्याउनुहोस् against your filling in the Spirit. म तपाईँको आत्मामा भर्नेको विरुद्धमा छैन I am against your habitual form of screaming. No, that is not necessary. तर तपाईँको त्यो चिच्याएर कराएर आत्मामा भर्ने त्यस बानीको मात्र विरुद्धमा छु You are habitual of it. तपाईँलाई यसको बानी परेको छ You can see me filling in the Spirit. तपाईँले मलाई आत्मा भरेको देख्नुहुन्छ I can speak in tongues. म अन्य भाषामा I can shake my बोल्दछु body. म मेरो शरीरलाई हल्लाउँछु But I won't break the slab. तर म यो तलको यो भुइँ चाहिँ God, searches your heart. परमेश्वरले तपाईँको हृदयलाई खोज्नुहुन्छ Before a word proceeds out of your mouth, God knows it. तपाईँको मुखबाट एउटा शब्द निस्कन भन्दा अगाडि नै परमेश्वरले त्यसको बारेमा Then why जान्नुहुन्छ are you screaming? Why are you screaming? त्यसो भए तपाईँ किन चिच्याउनु पर्छ Fill in the Spirit. आत्मामा भर्नुहोस् Speak in tongues. अन्य भाषामा When you बोल्नुहोस् speak in tongues, जब हामी अन्य भाषामा बोल्दछौँ that is edifying your life. That is helping you to progress or helping you to renew your life. त्यसले तपाईँको जीवनलाई सुधार्दछ तपाईँको जीवनको बारेमा प्रकट गराइदिन्छ When you speak in tongues, God's name is magnified. जब हामी अन्य भाषामा बोल्दछौँ परमेश्वरको नामको बढाइ हुन्छ Yes, in slow profile, in slow noise, Speak in tongues. साधारण मधुर आवाजमा तपाईँ अन्य भाषामा बोल्नुहोस् anointing can work within us. अभिषेकले हामी भित्र काम गर्नु पर्दछ It must burn the dross and all filthiness from our life by anointing. अभिषेकद्वारा यसले हाम्रो जीवनबाट सबै अशुद्धता धातुको मैलाहरूलाई जलाइदिनु पर्दछ These are the things Hezekiah advised to the priests and the Levites. यी कुराहरू नै राजा हिजकियाले पुजारीहरू र लेवीहरूलाई सल्लाह दिएका थिए Because the forefathers failed to do this,
हाम्रा पिता पुर्खाहरूले यी कुरा गर्न असफल भएको कारणले Verse 8 he says, 8 पदमा उनी भन्दछन् the wrath of the Lord was upon Judah and Jerusalem, यहूदा र यरुशलेममाथि परमप्रभुको क्रोध आइपर्यो and he has delivered them to trouble, र उहाँले तिनीहरूलाई कष्टमा सुम्पिदिनु to भयो astonishment, तिनीहरूलाई अत्यासमा and to hissing, र खिसी गर्नमा as ye see with your eyes today. जसरी तिमीहरूले आफ्नै आँखाले देखिरहेका छौ Our fathers have fallen by the sword, हाम्रा पिता पुर्खाहरू चाहिँ तरवारले मारिएका छन् and our sons and our daughters and our wives are in captivity for this. र यसको कारणले गर्दा नै हाम्रा छोराहरू छोरीहरू पत्नीहरू कैदमा गएका छन् Because these spiritual experiences are no more seen in your life, तिमीहरूको जीवनमा यी आत्मिक अनुभवहरू नदेखिएको कारणले your children are not saved. तपाईहरूको छोराछोरीहरू उद्धार पाएका छैनन् Yesterday one brother came and told me, day before yesterday, अस्तिको दिनमा एकजना ब्रदर आएर मलाई भन्नुभयो Pastor, I have two sons, one is in London, one is with me, he never comes to church. पास्टर मेरो दुईजना छोराहरू छन् एकजना लन्डनमा छ एकजना मसँगै छ तर ऊ मसँग मण्डली आउँदैन Many parents are not concerned about their sons. धेरै अभिभावकहरू आफ्नो छोराहरूको बारेमा फिक्री गर्दैनन् Only for the marriage they'll come, Pastor, please, Solomon is the marriage of my son. मेरो छोराको विवाह गरिदिनुहोस् कृपया भनेर उनीहरू विवाहको लागि मात्र आउँदैछन् Yes, for the sake of the parents, त्यो आमा बुवाको खातिरमा though the boys are not spiritual, त्यो छोराहरू आत्मिक नभए तापनि the girls are not spiritual, त्यो छोरीहरू पनि आत्मिक नभए तापनि I conduct the marriage उनीहरूको बिचमा मैले विवाह सञ्चालन गर्नै पर्ने हुन्छ with the warning they cannot go to heaven. तिनीहरू यस्तो भयो भने स्वर्गमा जाँदैनन् भनी चेतावनी दिँदै They can only live in the world, they can produce children, and they can have family, they can eat and make merry, go around in the city, only to go to hell. यस्तो अवस्थामा तिनीहरू यस संसारमा विवाह गरेर आरामदायी परिवारसँग बस्न सक्छन् खुसियाली मनाउन सक्छन् केवल नरकमा जानको निम्ति Because pastor conducted the marriage, no blessing is going to be in their family. पास्टरले विवाह सञ्चालन गरिदिँदा मात्रै त्यो परिवारमा आशिष आउँछ भन्ने छैन If God is to bless them, यदि परमेश्वरले नै तिनीहरूलाई आशिष दिनुपर्ने हो भने they must strictly give utterance to live by the word of God. तिनीहरू चाहिँ परमेश्वरको वचनद्वारा जिउनको लागि कडा रूपमा उनीहरूले शिक्षा Warn your children, दिनुपर्छ warn your children. आफ्नो छोराछोरीहरूलाई पनि यसरी चेतावनी I may दिनुहोस् conduct marriage, I may bury them when they die. मैले चाहिँ विवाह सञ्चालन गर्न सक्छु उनीहरू मर्दा दफन गर्न I may सक्छु dedicate your children. तपाईको छोराछोरीलाई अर्पण पनि गर्न सक्छु But dedication, marriage and burial will never take you to heaven. I will never give you guarantee. म तपाईलाई ग्यारेन्टी दिदिनँ कि तपाईको त्यो अर्पण विवाह दफन सेवाले तपाईलाई स्वर्गमा लाँदैन Understand me? के मलाई बुझ्नुभयो Don't bring your children only for marriage, only for burial, only for dedication. Don't bring. आफ्नो छोराछोरीलाई अर्पणको लागि विवाहको लागि दफनको लागि मात्र नल्याउनुहोस् If you bring your buffalo, I'll pray for it. तपाईले भैँसी ल्याउनु भयो भने म त्यसको लागि प्रार्थना गरिदिन्छु Tell me. Children are living like donkeys. यदि हाम्रो छोराछोरीहरू गधा जस्तो जीवन जिएका छन् भने Because pastor prayed, the donkey will never go to heaven. पास्टरले प्रार्थना गरेको कारणले गर्दा त्यो गधा चाहिँ स्वर्ग जाँदैन Bible says, बाइबलले भन्दछ the donkey is to be redeemed with a lamb. That means त्यो the गधा donkey चाहिँ must be converted into a lamb. त्यो गधा चाहिँ एउटा थुमा दिएर छुटाइनु पर्दछ गधा चाहिँ थुमा बन्नु पर्दछ When the donkeys are not sacrificed, lambs are sacrificed. गधाहरू चाहिँ बलिदान चढाइदैन केवल थुमाहरू मात्र बलिदान All the young चढाइन्छ boys and girls, be warned. सबै जवान केटाकेटीहरूलाई हामी चेतावनी दिँदछौँ And you cannot simply live a life in the church. तपाईँले मण्डलीमा यत्तिकै जीवन बिताउन पाउनुहुन्न Yes, try to go to heaven. तपाईँ स्वर्ग जाने कोसिस गर्नुहोस् You may give me money, with money you cannot go to heaven. तपाईँले मलाई रुपियाँ पैसा दिनुहुन्छ तपाईँको रुपियाँ पैसाले तपाईँले स्वर्ग लान Your money cannot सक्दैन take you to heaven also. तपाईँको स्वर्गले हामी स्वर्ग बनाउन पैसाले स्वर्ग पनि बनाउन Be careful, सक्दैन parents. Teach your children the right way. आमा बाबाहरू एकदम होसियार रहनुहोस् आफ्नो छोराछोरीलाई ठिकसित सिकाउनुहोस् And don't bring them only for marriage, only for burial, only for dedication. तिनीहरूलाई केवल विवाहको लागि अर्पणको लागि र दफनको लागि नल्याउनुहोस् We will pray for them. We will do all the ministry. We have a duty. We will do. हाम्रो काम हो कि उनीहरूको लागि हामी प्रार्थना गर्ने हामी सबै गर्छौँ But you must think whether you will go to heaven or not. तपाईँ स्वर्ग जानुहुन्छ कि हुन्न भनेर तपाईँले सोचेर That हेर्नुहोस् is your responsibility. यो तपाईँको उत्तरदायित्व The हो parents' responsibility. यो आमा बाबाको कर्तव्य हो So pray for your children, please. कृपया आफ्नो छोराछोरीको लागि प्रार्थना गर्नुहोस् Yes, all the promises of God are for you and for your children. सबै परमेश्वरका प्रतिज्ञाहरू तपाईँहरूको लागि र तपाईँका छोराछोरीको लागि हो If your life is not right, how can you teach your children the right way? यदि तपाईँको आफ्नै जीवन ठिक छैन भने कसरी तपाईँले छोराछोरीलाई ठिक तरिकाले सिकाउन सक्नुहुन्छ They will become thorns and thistles in your life. तिनीहरू चाहिँ तपाईँको जीवनको लागि चाहिँ सिउडी र काँडाहरू बन्ने छन् David failed to correct his children. दाउदले चाहिँ आफ्नो छोराछोरीलाई सिकाउन असफल भएका थिए All the children died a miserable death. र सबै छोराछोरीहरू चाहिँ एकदम दयनीय अवस्थामा मरेका थिए Adonijah, the first son, पहिलो छोरा अदुनिया he was killed by Solomon. उनी चाहिँ सोलोमनद्वारा मारिए Amnon,
अम्नोन And he was killed by Absalom. अब्सलोमले उनलाई मारे Absalom was killed by Joab. अब्सलोमलाई चाहिँ योआबले मारे His daughter Tamar was defiled by her brother Amnon. तामार चाहिँ आफ्नै दाजु अम्नोनद्वारा बिगारी All the sons were out of the track. यी सबै छोराछोरी चाहिँ आफ्नो बाटोबाट अलग थिए That was the biggest failure of David. यो नै दाउदको जीवनमा भएको ठुलो असफलता थियो So we must also be very careful. हामी पनि अति होशियार रहनु पर्दछ Pray for your children. तपाईको आफ्नो छोराछोरीको लागि प्रार्थना Fast for your गर्नुहोस् children. छोराछोरीको निम्ति उपवास They बस्नुहोस् must be saved. They must be spiritual. उनीहरू उद्धार पाउनुपर्छ आत्मिक हुनु पर्दछ Otherwise, God will send enemies. नत्र भने परमेश्वरले शत्रुहरू पठाइदिनुहुनेछ The wrath of God will come upon them. परमेश्वरको क्रोध तिनीहरूमाथि आइपर्नेछ They will have to face God's judgment. तिनीहरूले परमेश्वरको न्याय भोग्नु पर्नेछ Yes. And therefore, Hezekiah the king was advising the priests यसै कारण गर्दा राजा हिजकियाले पुजारीहरूलाई यसरी सल्लाह दिँदै थिए in verses 10 and 11. 10 र 11 पदमा Now it is in my heart to make a covenant with the Lord God of Israel, that he fears wrath may turn away from us. 10 the words. Read. 10 the words. Read loudly. अब हामीबाट उहाँको भयानक क्रोध हटिजाओस् भनेर मेरो हृदयमा परमप्रभु इजरायलका परमेश्वरसित एउटा बाचा बाँध्ने मन चाहेछ Why we are fasting and praying and sanctifying our life? किन हामी उपवास बसेर प्रार्थना गर्दै आफ्नो जीवनलाई शुद्धिकरण Look at me, listen to गर्दैछौँ me. मलाई हेर्नुहोस् मलाई ध्यान दिनुहोस् That the anger of God, the wrath of God, which used to come upon us, may turn away from our life. ताकि हामी माथि आउन लागेको परमेश्वरको क्रोध परमेश्वरको रिस चाहिँ हामीबाट फर्किएर गएको If we होस् fail to correct our lives, God's wrath will come upon us as a judgment. यदि हामीले आफ्नो जीवनलाई सुधार्न असफल भयो भने एउटा इन्साफको रूपमा परमेश्वरको क्रोध हामी माथि आइपर्नेछ He will send us into captivity, उहाँले चाहिँ हामीलाई कैदमा पार्नुहुनेछ into the hand of our enemies. हाम्रो शत्रुहरूको हातमा दिनुहुनेछ You will become a slave to some sins. तपाईँ चाहिँ केही पापहरूको दास बन्नुहुनेछ You'll become slaves to some bad habits, केही खराब लतहरूको तपाईँ दास बन्नुहुनेछ some serious sins. केही गम्भीर पापहरू You'll go into captivity. You'll become worldly. तपाईँ चाहिँ कैदमा जानुहुनेछ सांसारिक बन्नुहुनेछ Yeah, you'll be addicted to TV. तपाईँ चाहिँ टिभी हेर्न कुलतमा You'll फस्नुहुनेछ be addicted to your mobile phone. मोबाइल फोनको लतमा फस्नुहुनेछ You'll be addicted to bad friends. खराब साथीहरूको सङ्गतमा तपाईँ फस्नुहुनेछ They will spoil your life. तिनीहरूले तपाईँको जीवनलाई That is God's बिगार्नेछ wrath and judgment. त्यही नै परमेश्वरको क्रोध र न्याय हो God may give you money. तपाईँलाई परमेश्वरले रुपियाँ पैसा दिन सक्नुहुन्छ The money will only destroy your life in the end. तर त्यो अन्त्यमा चाहिँ त्यो रुपियाँ पैसाले तपाईँलाई जीवनलाई नाश Therefore, my dear गर्नेछ brothers and sisters, प्रिय परमेश्वरका दाजुभाइ दिदीबहिनीहरू please listen to the word. It is a counsel of God coming to you. र तपाईँ कहाँ परमेश्वरले दिनुहुने परमेश्वरको वचनलाई तपाईँ ध्यानसँग सुन्नुहोस् May the wrath of God turn away from our lives. हाम्रो जीवनबाट परमेश्वरको क्रोधलाई हटेर गएको हो Come, let's all make a covenant with God. हामी सबैजना आउनुहोस् हामी परमेश्वरसँग वाचा बाँधौँ What is covenant? त्यो वाचा के हो Entering into an agreement with God. परमेश्वरसँग एउटा सहमतिमा आउने Lord, till now I committed so many mistakes. प्रभु अहिलेसम्म मैले धेरै गल्तीहरू गरेँ After the fasting prayer, यो उपवास प्रार्थना सिद्धिएपछि I'll correct my life. म मेरो जीवनलाई सुधार्छु I will have no defilement in my life. म मेरो जीवनमा कुनै अशुद्धता I will live a राख्नेछु holy life. म पवित्र जीवन I live a righteous जिनेछु life. धार्मिक जीवन I'll pray daily. जिनेछु र हरेक दिन प्रार्थना I'll praise you daily. गर्नेछु तपाईलाई धन्यवाद दिनेछु Even the midnight I'll rise up to praise you. मध्यरातमा पनि उठेर प्रशंसा गर्नेछु I'll attend all the church prayers. मण्डलीका सबै प्रार्थनामा भाग Daily लिनेछु I'll read Bible. हरेक दिन बाइबल पढ्नेछु Daily I'll burn incense. हरेक दिन म धूप वेदीमा धूप My candle will बाल्नेछु not be put out. मेरो दियो कहिले निभाइने छैन My mind will always be illuminated by the word of God. परमेश्वरको वचनद्वारा मेरो मन सधैँ प्रज्वलित हुनेछ Daily I'll offer my body as a burnt offering. हरेक दिन म आफ्नो शरीरलाई एउटा होमबलिको रूपमा अर्पण I'll allow the गर्नेछु Holy Spirit to work in my life. पवित्र आत्मालाई मेरो जीवनमा काम गर्न अनुमति दिन्छु Make a covenant with God. तपाईँ यसरी भनेर परमेश्वरसँग करार बाँध्नुहोस् When you make a covenant, जब यसरी तपाईँ वाचा बाँध्नुहुन्छ or to make a covenant, र यो करार बाँध्नको in लागि the 11th verse he says, 11 पदमा उनी भन्दछन् my sons, मेरा छोराहरू हो be not now negligent, for the Lord has chosen you to stand before him, to serve him, and that you should minister unto him and burn incense. परमप्रभु परमेश्वरले उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई My sons, मेरा छोराहरू हो be not now negligent, अब तिमीहरू लापरवाही नबन for the Lord has chosen you to stand before him, परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन चुन्नु भएको छ to serve him, उहाँको सेवा गर्नलाई and that you should minister unto him उहाँको निम्ति सेवा गर्नको लागि and burn incense and pray. र धूप बालेर प्रार्थना गर्नको The house of लागि God is said to be the house of prayer. परमेश्वरको भवन चाहिँ प्रार्थनाको भवन भनिनेछ True servants of God, परमेश्वरका साँचो सेवकहरू true believers साँचो विश्वासीहरू must give the
prominent thing in your life for prayer. तिनीहरूले सर्वप्रथम स्थान चाहिँ प्रार्थनालाई दिनुपर्दछ। Time is run out, so I'll stop from here. समय गइरहेको छ, यसकारण म Next रोक्दछु। thing, God willing, we'll learn in the evening. परमेश्वरको इच्छा भए अर्को बेलुका हामी अध्ययन गर्नेछौँ। This fasting prayer is यो उपवासको प्रार्थना for our sanctification. हाम्रो आफ्नो शुद्धिकरणको निम्ति। How can we sanctify our lives? हामी आफ्नो जीवनलाई कसरी शुद्धिकरण गर्न सक्छौँ? God willing, I'll teach you in the evening. Come everybody. सबैजना आउनुहोस्, परमेश्वरको इच्छा भए बेलुका म सिकाउने छु। And 1 Thessalonians 4:4 says, sanctification is God's will. पहिलो थेसलोनिके 3:4 भन्दछ शुद्धिकरण नै परमेश्वरको इच्छा हो। If you go to heaven, यदि स्वर्गमा जाने हो we भने must do the will of the Father. हामीले पिताको इच्छा गर्नु पर्दछ। Here Bible says our sanctification is God's will. यहाँ बाइबलले भन्दछ कि हाम्रो शुद्धिकरण नै परमेश्वरको इच्छा If हो। you don't sanctify your life यदि तपाईले आफ्नो जीवनलाई शुद्धिकरण गर्नुहुन्न by भने putting away all the evil from your life, तपाईको जीवनबाट सबै खराबीलाई हटाएर make a new covenant with God, परमेश्वरसँग नयाँ वाचा बाँधेर make new decisions before God, परमेश्वरको अगाडि नयाँ निर्णय गरेर to burn incense, to त्यो pray, प्रार्थना गर्नको लागि To praise God, धूप बालेर to read and meditate the word of God, प्रशंसा गर्न परमेश्वरको वचन पढ्न र and अध्ययन allowing the गर्न Holy Spirit to work in your life with an anointing daily. हरेक दिन अभिषेकद्वारा पवित्र आत्मालाई तपाईको जीवनमा काम गर्न अनुमति If दिएर you don't do this, यदि यस्तो गर्नु भएन भने God's wrath will come upon you. परमेश्वरको क्रोध तपाईमाथि आइपर्नेछ। God will send you into captivity to your enemies. परमेश्वरले तपाईलाई आफ्नो शत्रुहरूको अधीनमा कैदमा दिनुहुनेछ। Sin is your enemy. पाप नै तपाईको शत्रु हो। Sickness is another enemy. रोग बिमार अर्को शत्रु हो। Worldliness is third enemy. सांसारिक पनि अर्को शत्रु हो। Flesh is fourth enemy. शरीर अर्को चौथो शत्रु हो। Death is fifth enemy. मृत्यु पाँचौं शत्रु हो। The devil is sixth enemy. शैतान चाहिँ छैटौं शत्रु हो। God will make you allow you to go into bondage to all these things. यी सबै कुराहरूको बन्धनमा जानको लागि परमेश्वरले अनुमति दिनुहुनेछ। After that, you cannot think about going to heaven. त्यसपछि तपाईँ स्वर्ग जाने कुरामा सोच्न पनि सक्नुहुन्न। Come, let's all close our eyes. आउनुहोस् हामी सबैजना आँखा बन्द गरौँ। Hope you understood all what the Spirit of God spoke to you. परमेश्वरको आत्माले तपाईसँग बोल्नुभएका सबै कुराहरू बुझ्नुभयो भन्ने आशा गर्दछु। We have a great burden for your souls. तपाईको प्राणको निम्ति हामीमा ठुलो बोझ छ। We all must be found of Jesus when He comes. जब यसो आउनुहुनेछ हामी सबैजना यसोमा भेटाइनु पर्दछ। Brothers and sisters, all these years we live for Jesus. प्रिय परमेश्वरका दाजुभाइ दिदीबहिनीहरू हामी सबैलाई We यस वर्ष took baptism. चाहिन्छ। हामीले We बप्तिस्मा received लियौँ। the anointing. हामीले अभिषेकलाई प्राप्त We received the गर्यौँ। teaching. शिक्षाहरू प्राप्त गर्यौँ। But we failed to observe it. तर हामीले यसलाई पालन गर्न सकेनौँ। The house of God is shut up. परमेश्वरको भवन बन्द भएको छ। The incense is not burnt. धूप वेदी बलेको छैन। The light is not burnt. त्यो बत्ती पनि बलेको छैन। The burnt offering is not offered. होम बलि पनि चढाइएको छैन। Come, let's repent for all these sins. यी सबै पापहरूको लागि आउनुहोस् हामी Lord, पश्चाताप forgive me for गरौँ। all my failures. प्रभु यी सबै असफलताहरूको लागि मलाई क्षमा Be गर्नुहोस्। on your knees. हामी आफ्नो घुँडामा Everybody बस्छौँ। open your mouth and say, सबैजना मुख खोलेर भनौँ, Lord, forgive me for all my failures. हे प्रभु यी सबै असफलताको लागि मलाई क्षमा गर्नुहोस्। Without the knowledge of the word of God, I was very negligent, O God. परमेश्वरको वचनको ज्ञान बिना हे परमेश्वर म व्यवस्था गरिएको I थिएँ। was very careless, O God. हे परमेश्वर म लापरवाही गरिएको थिएँ। Oh, this morning you gave me the word. मैले यस बिहान तपाईँले मलाई वचन दिनुभयो। You provoked my spirit. यसै मेरो आत्मालाई उक्सायो। I will look to my forefathers. म मेरो पिता पुर्खाहरूलाई हेर्ने छु Oh, they failed to do your will. र तिनीहरूले तपाईँको इच्छा गर्न सकेनन् And I repent for all their sins also. र तिनीहरूको पापहरू पनि म याद गर्दछु। I repent for my sins. म मेरो आफ्नै पापको लागि पश्चाताप Lord, give me another गर्दछु। chance. प्रभु मलाई अर्को मौका दिनुहोस्। I'll rectify my life. म मेरो जीवनलाई सुधार्दछु। I'll spend time in praisings and prayers. प्रार्थना र प्रशंसामा समय बिताउने छु। I'll spend time in meditating the word. परमेश्वरको वचन ध्यान मनन गर्न समय बिताउने I'll छु। worship you, God. हे परमेश्वर म तपाईँको आराधना I will serve you, O गर्नेछु। God. हे प्रभु तपाईँको सेवा I'll गर्दछु। minister to you, O God. तपाईँको सेवकाई गर्दछु। Oh, forgive me of all my failures. मेरो सबै असफलताहरूलाई क्षमा गर्नुहोस्। May I enter into a new covenant with you. म तपाईँसँग नयाँ वाचामा प्रवेश गर्दछु। When you all pray like this, जब तपाईँ यसो भनेर प्रार्थना God will गर्नुहुन्छ, change your life, dear brother. प्रिय परमेश्वरका दाजुभाइहरू तपाईँको जीवनलाई उहाँले बदली He'll गर्नुहुनेछ। transform your life, dear sister. प्रिय सिस्टरहरू तपाईँको जीवनलाई बदली गर्नुहुनेछ। The glory of God will come down and fill the house of God. र परमेश्वरको महिमा तल ओर्लेर परमेश्वरको भवनले भरिनेछ। For 2 minutes, everybody pray. र सबैजना प्रार्थना गर्नुहोस्। For 2 minutes, you pray. 2 मिनटको लागि प्रार्थना May गर्नुहोस्। the glory of God come down to your heart. परमेश्वरको महिमा तपाईँको हृदयमा ओर्लेर आएको हो। May the power of God sanctify you. परमेश्वरको शक्तिले तपाईँलाई शुद्धिकरण Receive a fresh गर्नुहोस्। anointing. एउटा ताजा अभिषेकले प्राप्त गर्नुहोस्।
remember all these words. यी सबै वचनहरूलाई सम्झना गर्नुहोस्। Go home, turn your Bibles to 2 Chronicles chapter 29 and read the entire text 10 times. तपाईँ घर जानुहोस्, आफ्नो बाइबल पल्टाउनुहोस्, दोस्रो इतिहास 29 अध्याय पुरा तपाईँ ध्यान गरेर पढ्नुहोस् Repent for your mistakes. र तपाईँको आफ्नो गल्तीहरूको लागि God पश्चाताप will forgive गर्नुहोस्। you. परमेश्वर तपाईँलाई क्षमा गर्नुहुनेछ। This chance is given by God यो मौका परमेश्वरले नै दिनुभएको छ to bring us all back to our first state. हामी सबैले हाम्रो पहिलो अवस्थामा फर्किल्याउनको लागि Our life must change. हाम्रो जीवन परिवर्तन हुनु पर्दछ। We must become a blessing to all the family members. हामी सबै परिवारका सदस्यको लागि आशिषको कारण हुनु पर्दछ। Our children must be saved. हाम्रो छोराछोरीले उद्धार पाउनु पर्छ। Our children must become spiritual. हाम्रो छोराछोरीहरू आत्मिक हुनु पर्छ। They must become God-fearing. तिनीहरूले परमेश्वरको भय मान्नु पर्छ। God has called us to serve Him, परमेश्वरले हामीलाई उहाँको सेवा गर्न बोलाउनु भएको छ। worship Him, उहाँको आराधना गर्नको लागि, minister Him. उहाँको सेवा गर्न, Let's make a decision to do all these यी things. सबै कुरा गर्न हामी मनमा निर्णय गरौँ। Our life will shine. हाम्रो जीवन चम्किनेछ। Once we do that, एकचोटि हामीले यस्तो गर्यौँ भने the next moment when Jesus comes, we can be fond of Him. अर्को क्षणमा जब यसो आउनुहुनेछ हामी उहाँमा भेट्टाइने छौँ। The God may continue to help us as well. Praise God. परमेश्वरले तपाईँहरूलाई निरन्तर सहायता गर्नुभएको सुने धन्यवाद चुडाउँ। Now may the grace of our Lord and Savior Jesus Christ, the love of the Father, and the fellowship of the Holy Spirit rest and abide with us all now and until Jesus returns in glory. Hallelujah. Praise the Lord.